कोरोना भाइरस अझै पनि सक्रिय रहेको छ। अहिले मानिसहरूले कोरोना भाइरस निमेटान्न भइसकेको जस्तो गरिरहेकोले यसको नतिजा ठिक नरहेको मिरिक खण्ड स्वास्थ्य अधिकारी डाक्टर टाँसी टी लामाले सञ्चार माध्यमसँग कुराकानीमा बताए। अहिलेको हालत जुन चाहिँ छ, लकडाउन त अनलक भएको, यसको मतलब चाहिँ कोरोना जुन चाहिँ बिमारी छ त्यो सक्यो भनेको छ होइन। हाम्रो मान्छेहरूले चाहिँ यस्तो खालको बुझिरहेको छ, लकडाउन पनि सक्यो एज इफ कोरोना पनि सक्यो, तर डेलीको डेली हाम्रोमा पोजिटिभिटी रेट बढेको बढेकै छ। मिरिक सानो जग्गा भए पनि दिनमा 7-8 हामीले पोजिटिभ निकाल्दैछौँ, त्यो पनि जसलाई जबरजस्ती हामीले टेस्ट गर्दैछौँ। तपाईँहरू अझै आफै भोलन्टरीली आएर टेस्ट गराउनु भयो भने देख्नुहुन्छ यो रेट अझै बढेर जान्छ। त्यो हामीले चाहिँ कसरी जोगाउनु, हेर्नुहोस्, सधैँ नै मास्क लगाउनुहोस्, भिड नगराउनुहोस्। भिड नै एउटा मेन कारण हो। एउटा अरू ठाउँ त म भन्दिनँ, तपाईँ ब्याङ्कमै जानुहोस्, यति डम्मै भिड छ। हस्पिटल आउनुहोस्, हामीले कतिलाई चाहिँ भनिबस्नु सक्छौँ र डिस्टेन्स मेन्टेन गर्नुहोस्, डिस्टेन्स मेन्टेन गर्नुहोस्। त्यो तपाईँहरूले आफै बुझेर दया गरिकन डिस्टेन्स मेन्टेन गरिदिनुहोस्, मास्क लगाइदिनुहोस्। अनि अलिकति पनि सिम्टम कसैलाई छ भने, सर्दी मात्रै लागेको जस्तो मात्रै होस्, ज्वरो मात्रै आएको जस्तो मात्रै पनि होस्, टेस्ट गराइहाल्नुहोस्। किनभने सबैमा यो अहिले 80% असिम्टोमेटिक अर माइल्ड सिम्टोमेटिक हुँदैछ। यो हामीले सुरुमै चाहिँ यसरी जोगाउनु सक्यौँ भने कमसेकम हाम्रो जो कोमर्बिड कन्डिसन भएको छ, जसलाई प्रेसर भएको छ, सुगर भएको छ, क्यान्सर छ, एज्मा छ, यिनीहरूलाई कमसेकम हामी जोगाउनु पाउँछौँ। बुढाबुढी, ओल्ड एज, नानीहरू 10 वर्षदेखि मुनिको, यिनीहरूको चाहिँ इम्युनिटी राम्रो हुँदैन र यिनीहरू चाहिँ कुनै पनि समय मृत्युको मुखमा पर्न सक्छ। त्यो नै हाम्रो मेन ध्येय हुनुपर्छ कि हामीले आफूलाई चिनेर त्यो मृत्युहरू चाहिँ घटाउनु पर्ने र दया गरिकन भिड नगरिदिनुहोस्। कोरोना सकेको छैन, दिल्लीमा अहिले पनि हेर्नुहोस् सेकेन्ड राउन्ड कोरोना प्रशस्तै जाँदैछ, कलकत्तामा प्रशस्तै डेथ बढ्दैछ। हाम्रोमा पनि अब यस्तै प्रकारले हामीले खेलाइची गरिबस्यो भने यो हाम्रोमा पनि नहुनु सक्ने केही पनि छैन। र अहिले हाम्रो समाजमा यस्तो स्थितिहरू देख्दैछौँ कि त्यहाँनिर कोभिड पेसेन्ट कसै पनि डेथ भन्थ्यो, मान्छे जानै नहुने, त्यसमा एउटा सोसियल डिस्क्रिमिनेसन तरिकाको हामीले देखिरहेछौँ, यसलाई तपाईँ कसरी अवेरनेस दिनुहुन्छ हाम्रो पब्लिकमा? हेर्नुहोस्, कोभिड पेसेन्टकोमा त डाइरेक्टली कोही पनि जाँदैन है, हामी त अलिक सबैले डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो, मास्क लाउनै पऱ्यो। तर यस्तो हुन्छ, कोभिडमा डेथ हुँदैन होइन, डेथ हुन्छ कोभिडमा। मेन डर नै हामीलाई त्यो छ। डेथ भइसकेपछि पनि अर्को के देखेको छु हाम्रो समाजमा भने, सधैँ जुन चाहिँ हामी को पनि स्वर्गवास भइसकेपछि हामी पुरा इज्जत दिएर खदा फुल यस्तो लिएर अगाडि जान्थ्यौँ पहिला है। हाम्रो आफ्नै ठाउँमा हुन्थ्यो पहिला पहिला मलामीहरू, आफै गएर या जलाउने जग्गा बनाइदिन्थ्यो या उसलाई जमिन मुनि दफनाउन खन्नु जाइदिन्थ्यो। अहिले कोभिड भइसकेपछि एक दुईवटा इन्स्टान्सेस छ हाम्रोमा कि त्यो घरमा मान्छे गएन, त्यो डेड बडी उठाउनुको लागि कोही पनि माने भोलन्टरीली कोही पनि आएन घरमा। अब हुनसक्छ उसको 3-4 छोराछोरी हुनुपर्छ भन्ने के छ, कतिकोमा एकजना मात्रै छ, अरूले पनि सहायता गर्नु पऱ्यो। मूल कुरो तपाईँहरूलाई बताउनु हो भने, मृत्यु भएको 4 घन्टा पछाडि यो भाइरस रहँदैन, कोभिड फ्री हुन्छ। त्यसले गर्दाखेरि हामीले 4 घन्टा पछाडि चाहिँ त्यही प्रकारको सदा जुन चाहिँ श्रद्धा दिन्थ्यो, इज्जत दिन्थ्यो, त्यो दिनु सक्नु पऱ्यो। हाम्रो आफ्नै ठाउँमा जहाँ हामी त्यहाँनिर दफनाउँथ्यौँ या जलाउँथ्यौँ, त्यो सबै हामीले दिनु सक्नुपर्छ।